हेलो प्रेज द लर्ड अथवा जय मसीह सबैजनालाई। म राजेन्द्र फेरि पनि उपस्थित भइसकेको छु आज आदिमा वचन र वचनको भाग 16 को साथमा। त सुरु गर्नेछौँ। वचनतर्फ लागौँ। जसले घृणा गर्छ त्यसले आफ्ना ओठहरूले त ती कुराहरू लुकाउँछ, तर आफ्नो हृदयमा भने त्यसले छल कपटाइद्वारा अथवा थाहा नपाउने गरेर आश्रय दिन्छ अथवा राख्छ। जब त्यसले मिठो बोल्छ तब त्यसलाई नपत्या, किनकि त्यसको हृदयमा 7वटा घृणित कुराहरूले भरिएको हुन्छ। त्यसले घृणालाई छल कपटसँग अथवा छल कपटैद्वारा लुकाएको हुन सक्छ अथवा थाहा नपाउने गरेर चलाकीसँग, तर त्यसको दुष्टता सारा समुदायमा प्रकट हुनेछ। जसले खाडल खन्छ त्यसभित्र त्यो आफै जाकिनेछ। मानिसले ढुङ्गा गुडाउँछ अथवा गुल्ट्याउँछ भने त्यसैमाथि त्यो फर्केर आउने। कसैलाई लागिहालेको खण्डमा उसले नै बेहोर्नु पर्नेछ। झुट बोल्ने जिब्रोले त्यसलाई पीडामा पारेकोहरूलाई, झुट बोल्दा पक्राउनेहरूलाई घृणा गर्छ। अनि चिप्लो घस्नेले अथवा चाप्लुसी घस्नेले अर्काको कुरा लगाएर राम्रो बन्नेहरू अथवा चिप्लो घसेर सत्य तथ्यहरूलाई अलिकति घुमाएर फिराएर अथवा लुकाएर अगाडि बढ्न चाहनेहरू, चिप्लो घसेर अगाडि बढ्न चाहनेहरूले यस्ताहरूले विनाशकारी काम गर्छन्। किनभने त्यहाँनिर सत्य तथ्य र जेन्युन कुराहरूलाई ढाकछोप गर्ने धेरैभन्दा धेरै चान्सेस हुन्छ। त चिप्लो घस्ने अथवा चाप्लुसी घस्नेहरूले विनाशकारी काम गर्छन्। हितोपदेश 26 को 24 देखि 28। हितोपदेश 26 को 24 देखि 28 समय लेखेको छ। अर्को वचनतर्फ लागौँ। यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भुल गरेको दोष लगाउनु भयो भने त, अथवा हेर उहाँले आफ्नै दासहरूमाथि भरोसा राख्नुहुन्न र आफ्ना दूतहरूलाई मूर्खताको दोष लगाउनु भयो भने माटोका घरमा बस्नेहरू त झन् कति बढी कम छन्। यी स्वर्गदूतहरूको पतनका कुराहरू र जसले परमेश्वरलाई धोका दिए तिनीहरूको बारेमा लेखेको छ। त माटोको शरीर भएका हामीहरू त झन् कति बढी कम मूल्यका, कति बढी कम भ्यालुका छौँ। हाम्रो के औकात छ भन्ने कुरा यसले भन्दैछ। बढी दोष किन भेटाउनुहुन्न, जसको जग धुलो नै हो, जो पुतलीभन्दा पहिल्यै कुल्चिन्छ। पुतलीभन्दा किन पहिला भन्दाखेरिमा पुतलीको जीवनचक्र 3टा हुन्छ, तर मानिसको एउटै हुन्छ। तिनीहरू बिहानदेखि बेलुकासम्ममा नाश गरिन्छन्। कसैले थाहै नपाई तिनीहरू सधैँभरि अथवा सधैँभरिको लागि सधैँभरिको निम्ति नष्ट हुन्छन्। कसैले वास्तै गर्दैन कि तिनीहरूका पालका डोरी माथि तानिएका छैनन्। तिनीहरूका सबै कुरा खोसिएका छैनन्। तिनीहरूका सबै कुरा खोसिए तापनि तिनीहरू ज्ञान नै नपाई मर्दैनन् र अथवा ज्ञान बिनै मर्छन्। अयुब 4 को 18 देखि 21 सम्म लेखेको छ। अयुब 4 को 18 देखि 21 सम्म लेखेको छ। अर्को वचनतर्फ लाग। किन यो सुगन्धित तेल 300 दिनारमा बेचिएन र गरिबहरूलाई दिइएन? तब येशूले भन्नुभयो, तिनलाई छोडिदेऊ अथवा ती स्त्रीको विषयमा गनगन नगर, तिनलाई दुःख नदेऊ। तिनले मेरी गाडिने दिनका लागि यो राखी छोडेकी छन् अथवा लगाई छोडेकी छन्, लगाई छोडेकी हुन् पहिले नै। किनकि गरिबहरू त सधैँ तिमीहरूसँग छँदैछन् अथवा हुन्छन्, तर म सधैँ तिमीहरूका साथमा आउँदिन। यूहन्ना 12 को 7 देखि 8 सम्म लेखेको छ। यूहन्ना 12 को 7 अनि 8 मा लेखेको छ। अर्को वचनतर्फ लाग। तिमीहरू मलाई कोसँग दाँच्छौ, कसको बराबर तुल्याउँछौ, कोसँग तुलना गर्नेछौ? तिनीहरू थैलीबाट प्रशस्त सुन झिक्छन् र तराजुमा चाँदी तौलन्छन् अनि सुनहारलाई भाडामा लिन्छन्, ज्यालामा लगाएर त्यसबाट देवता बनाउँछन्। तिनीहरू त्यसको सामने घोप्टो पर्छन्, लम्पसार पर्छन्, दण्डवत गर्छन्। तिनीहरूले त्यसलाई काँधमाथि उठाउँछन्, तिनीहरूले त्यसलाई बोक्छन् अनि त्यसलाई त्यसकै ठाउँमा राख्छन् र त्यो त्यहाँ खडा रहन्छ, त्यहीँ पडिरहन्छ र त्यो हलचल गर्दैन। कसैले त्यसको सामने दुहाई दिए तापनि त्यसले जवाफ दिन सक्दैन, न त त्यसलाई त्यसको दुःखदेखि बचाउन सक्छ। यशाया 46 को 5 देखि 7 सम्म लेखेको छ। यशाया 46 को 5 देखि 7 सम्म लेखेको छ। अर्को वचनतर्फ लाग। जसरी म ख्रिस्टको देखासिकी गर्दछु, म ख्रिस्टमा भए झैँ तिमीहरू पनि मेरा देखासिकी गर्ने हो। पहिलो कोरिन्थी 11 को 1 मा लेखेको छ। पहिलो कोरिन्थी 11 को 1 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो, किनभने तिमीहरूले ज्ञानलाई अस्वीकार गर्यौ। म पनि तिमीहरूलाई मेरा पुजारी हुनलाई अथवा हुनदेखि अस्वीकार गर्नेछु, किनभने तिमीहरूले आफ्ना परमेश्वरका व्यवस्थालाई बिर्सेका छौ। यसकारण म पनि तिमीहरूका सन्तानलाई बिर्सनेछु, म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु। होसिया 4 को 6 मा लेखेको छ।
होसिया 4:6मा लेखेको छ। अर्को वचनतर्फ लाग, हे परमप्रभु गहिरा ठाउँहरूबाट मैले तपाईँलाई पुकारेको छु। हे प्रभु मेरो स्वर सुन्नुहोस्, मेरो अन्तर्विन्ती मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँको कानले ध्यान दिउन्। हे परमप्रभु तपाईँ अधर्महरूको लेखा लिनुभयो भने त को खडा हुन सक्ला र? तर तपाईँसँग पापको क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको बाटो हेर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि म उहाँको वचनमा आशा राख्छु। पालेहरूले बिहानीको बाटो हेरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको बाटो हेर्छ। भजन सङ्ग्रह 130 1देखि 6 लेखेको छ। भजन सङ्ग्रह 130 1देखि 6 लेखेको छ। अर्को वचनतर्फ लागौँ, किनकि हामी यस ठाउँलाई नाश गर्न लागेका छौँ अथवा आएका हौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको सामु साह्रै बढेर आएको छ र यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको हो। उत्पत्ति 19:13 लेखेको छ। उत्पत्ति 19:13 लेखेको छ। अर्को वचनतर्फ लागौँ, परमप्रभुको भवनको मूल ढोकामा खडा हौ र त्यहाँ यो वचन प्रचार गरेर भन्, परमप्रभुलाई दण्डवत गर्न यी मूल ढोकाहरूबाट भित्र पस्ने हे सबै यहुदाका मानिसहरू हो, परमप्रभुको वचन सुन। इस्राएलका परमेश्वर सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, आफ्ना चालहरू र आफ्ना कामहरू सुधार र म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु। आफ्ना चालहरू र आफ्ना कामहरू सुधार र म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु। परमप्रभुको मन्दिर, परमप्रभुको मन्दिर, परमप्रभुको मन्दिर भन्दै परमप्रभुको भवन हो भन्ने कुरामा भरोसा नराख अथवा ढुक्क नहौ। किनभने यदि तिमीहरूले आफ्ना चालहरू र आफ्ना कामहरू पुरा रीतिले साँच्चै नै सुधार्यो भने, यदि तिमीहरूले एकले अर्काको न्याय साँच्चै नै गर्यौ भने, यदि तिमीहरूले विदेशी टुक्रा टुक्री र विधवामाथि अत्याचार गरेनौ भने, यस ठाउँमा निर्दोष रगत बगाएनौ भने र आफ्नै खराबीको निम्ति पराई देवताहरूका पछि हिँडेनौ भने म यस ठाउँमा बस्न दिनेछु। हेर, तिमीहरू झुटा वचनहरूमा भरोसा राख्दछौ जसबाट कुनै फाइदा हुँदैन। तिमीहरू चोरी गर्छौ, हत्या गर्छौ, व्यभिचार गर्छौ, झुटा शपथ खान्छौ र बाललाई धूप बाल्छौ औ जसलाई तिमीहरूले जानेका छैनौ ती देवताहरूका पछि लाग्छौ जसलाई तिमीहरूले चिनेकै छैनौ, जानेकै छैनौ। ती देवताहरूका पछि लाग्छौ औ त्यसपछि मेरो नाउँको त्यस भवनमा आई मेरो सामने खडा भएर भन्छौ, हाम्रो अथवा यी सबै घृणित कामहरू गर्न भनी हामीलाई छुटकारा अथवा छुट मिलेको अथवा पाप गर्ने फेरि आएर माफी माग्ने भन्ने कुरालाई यसले सङ्केत गर्दैछ। के मेरो नाउँले कहलाइएको यो भवन तिमीहरूको निम्ति डाकुहरूको ओढार भयो अथवा ओढार भन्नाले पाप गरेर लुक्ने ठाउँ? हेर, म आफैले यो कुरा देखेको छु, परमप्रभु भन्नुहुन्छ। यिर्मया 7:1-11 लेखेको छ। यिर्मया 7:1-11 लेखेको छ। अर्को वचनतर्फ लागौँ, तिम्रो प्रशंसा अर्कोले गरोस्, तिम्रो आफ्नै मुखले चाहिँ होइन, पराईले गरोस्, तिम्रा आफ्नै ओठहरूले होइन। भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। हितोपदेश 27:2-1 लेखेको छ। हितोपदेश 27:2-1 लेखेको छ। मैले कहिले पनि भिडियोमा लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, यसरी मैले एडभर्टाइजिङ हुने गरेर हाइलाइट गरेर मैले कहिले पनि भनेको छैन। तापनि तपाईँहरूले सेयर गर्नुभयो भनेदेखि, यी वचनहरू तपाईँहरूले आफ्ना आफन्तहरूसम्म पुर्याउनु भयो भनेदेखि उहाँहरूलाई वचनले बोल्ने र वचनले धेरै कुराहरू उहाँहरूलाई बुझ्न सहायता गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। विचार गर्नुहोला। अर्को वचनतर्फ लागौँ, उहाँले धूर्तहरूका युक्तिहरू विफल तुल्याउनुहुन्छ, यसैले कि तिनीहरूका हातहरूले तिनीहरूका योजना पुरा गर्न नसकुन्। उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धुर्त्याइमा पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह अथवा योजनाहरू खलबल पारिदिनुहुन्छ। दिउँसै तिनीहरू अन्धकारलाई भेट्छन् र मध्य दिनमै तिनीहरू रातमा चाहिँ छामछुम गरेर हिँड्छन्। अय्युब 5:12-14 लेखेको छ। अय्युब 5:12-14 लेखेको छ। अर्को वचनतर्फ लागौँ, भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरुसलेममा आउँदै हुनुहुन्छ भन्ने सुनेर खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न निस्किए र होसन्ना, धन्य इस्राएलका राजा जो परमप्रभुको नाममा आउनुहुन्छ भन्दै कराए। अनि गधाको एउटा बछेडा पाएर येशू त्यसमाथि चढ्नुभयो।
जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बछेडामाथि सवार भएर आउनुहुन्छ। यी कुरा उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उनीहरूले उहाँको निम्ति गरेका हुन् अथवा रहेछन् भन्ने कुरा उनीहरूले बुझे अथवा सम्झे। तब फरिसीहरूले एक अर्कालाई भन्न लागे, हेर तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्ने कुरा देख्छौ त? हेर संसारै उसको पछि लागेको छ। यूहन्ना 12:12-16 अनि 19मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे अपराधीहरू हो, यो कुरा सम्झना गर, यस कुरालाई फेरि मनमा गुन अथवा दृढ पार र हृदयमा राख। प्राचीन कालदेखिका पहिले देखेका कुराहरूको सम्झना गर, किनकि म परमेश्वर हुँ औ म बाहेक अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही पनि छैन। म अन्त्यको कुरा सुरुदेखि र अहिलेसम्म पुरा नभएका कुराहरू प्राचीन कालमै घोषणा गरे अथवा गर्छ। म भन्छु मेरो अभिप्राय ठहर्नेछ अथवा उहाँको अर्डरमा सबै कुराहरू हुनेछ र मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु, मेरा सारा प्रतिज्ञाहरू पुरा गर्नेछु अथवा पुरा हुनेछन्। एसाया 46:8-10 लेखेको छ। एसाया 46:8-10 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अब हे भाइहरू हो, म तिमीहरूको प्रशंसा गर्दछु, किनकि सबै कुराहरूमा तिमीहरूले मलाई सम्झना गर्दछौ र मैले तिमीहरूलाई सुम्पे अनुसार ती रीतिहरू पालन गर्दछौ। तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रिस्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 11:2-3 लेखेको छ। पहिलो कोरिन्थी 11:2-3 लेखेको छ। अर्को वचनतर्फ लागौँ। जति जति पुजारीको सङ्ख्या बढ्दै गयो त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। यस कारण म पनि तिनीहरूको गौरवलाई शर्ममा बदली गरिदिनेछु। तिनीहरू मेरो प्रजाको पापद्वारा पोषिन्छन् अथवा पापको कमाईलाई स्वीकार गर्छन् अथवा ग्रहण गर्छन् आफ्नो पोषणको लागि र तिनका दुष्ट्याइ मन पराउँछन्। किन मन पराउँछन् भन्दाखेरिमा काम चलाउनु छ पराउँछन्, तर उनीहरूको अवस्था कस्तो छ भनेर चासो दिइँदैन। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूको कामको चालको सजाय तिनीहरूलाई दिनेछु। तिनीहरू खान त खानेछन् तर अघाउने छैनन्। तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। किनकि वेश्यावृत्तितिर मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। पुरानो दागमग र नयाँ दागमगतिर तिनीहरू लागेका छन्। यी दागमग र जति पनि प्लेजरका कुराहरू बाइबलमा भनेको छ, यसले हाम्रो बानी बेहोराहरू र हामीलाई नहुने हामीलाई एकदम बानी बसेका कुराहरूको विषयमा भन्दछ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हामीले ठान्ने गर्दछौँ। परमेश्वर र परमेश्वरका कुराभन्दा बढी कुनै पनि कुरालाई हामीले इम्पोर्टेन्ट दिन्छौँ। त्यस विषयमा वचनहरूले भन्ने गर्दछ लागेका छन्, जसले मेरा प्रजाको समाजलाई नष्ट गर्दछन्। यो वचन अर्को एकचोटि। जति जति पुजारीको सङ्ख्या बढ्दै गयो त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। यसकारण म पनि तिनीहरूको गौरवलाई शर्ममा बदली गरिदिनेछु। तिनीहरू मेरो प्रजाको पापद्वारा पोषिन्छन्, पापको कमाईलाई स्वीकार गर्छन् आफ्नो पोषणको लागि र तिनका दुष्ट्याइ मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूको कामको अथवा चालको सजाय तिनीहरूलाई दिनेछु। तिनीहरू खान त खानेछन् तर अघाउने छैनन्। तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई नै तिनीहरूले परमप्रभुलाई छोडेका छन्। पुरानो दागमग र नयाँ दागमगतिर तिनीहरू लागेका छन्, जसले मेरा प्रजाको समाजलाई नष्ट गर्दछन्। होसिया 4:7-11 लेखेको छ। होसिया 4:7-11 लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे परमप्रभु, मेरो हृदय हठी छैन, न त मेरा आँखाहरू नै घमण्डी छन्, अनि जुन कुराहरू ठुला वा मेरा निम्ति अति उच्च छन् तिनमा म आफूलाई झाउँदिन।
निश्चय मैले आफूलाई स्थिर र शान्त आफ्नी आमाको दुध छुडाइएको बालक झैँ शान्त र चुप गराएको छु। दुध छोडाएको अथवा दुध खुवाएर आमाको काखमा शान्तसित बसेको बालक झैँ मेरो प्राणलाई शान्त गराएको छु। हे इस्रायल, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। भजन सङ्ग्रह 131। भजन सङ्ग्रह 131मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले अथवा ती स्वर्गदूतहरूले तिनका र तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि तिनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाएर भाग, फर्केर पछाडि नहेर, बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। उत्पत्ति 19:16 अनि 17। उत्पत्ति 19:16 अनि 17मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि आएर यस भवनमा मेरो सामु उभिन्छौ, जुन भवन मेरो नामले कहलिएको छ, र भन्छौ, यी सबै घृणित कामहरू गर्न भनी हामीलाई छुटकारा अथवा छुट मिलेको छ। अनि अब तिमीहरूले यी सबै कामहरू गरिरहँदा म तिमीहरूसित सबेरै उठ्दै बारम्बार बोलेँ, तर तिमीहरूले सुनेनौ। अब तिमीहरूले यी सबै कामहरू गरिरहँदा म तिमीहरूसित सबेरै उठ्दै बारम्बार बोलेँ, तर तिमीहरूले सुनेनौ। अनि मैले तिमीहरूलाई बोलाएँ, तर तिमीहरूले जवाफ दिएनौ। यिर्मया 7:10-13सम्म लेखेको छ। यिर्मया 7:10-13सम्म लेखेको छ। अर्को वचनतर्फ लाग। ढुङ्गा गह्रौँ हुन्छ अनि बालुवा भारी हुन्छ, तर मूर्खको क्रोध चाहिँ ती दुवैभन्दा गह्रौँ हुन्छ। क्रोध निर्दयी हुन्छ, मिचेर आउने हुन्छ, मतलब रिसले हाम्रो सामर्थ्यलाई, हाम्रो शक्तिलाई पनि मिचेर आउँछ, र डाहाको सामु को खडा हुन सक्छ र। हितोपदेश 27:3 अनि 4मा लेखेको छ। हितोपदेश 27:3 अनि 4मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। हेर, धन्य हो त्यो मानिस जसलाई परमेश्वरले सुधार्नुहुन्छ। यसकारण सर्वशक्तिमानको ताडनालाई तुच्छ नठान, किनभने उहाँले चोट पार्नुहुन्छ, तर उहाँले नै मलहम पट्टी बाँध्नुहुन्छ। उहाँले नै घायल पार्नुहुन्छ र उहाँका हातहरूले निको पनि पार्छन्। अय्युब 5:17 अनि 18मा लेखेको छ। अय्युब 5:17 अनि 18मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। तर यसोले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मानिसको पुत्र महिमित हुने घडी अथवा समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना अथवा बिउ माटोमा परेर मरेन भने त्यो एक्लै अथवा एउटै रहनेछ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। जसले आफ्नो प्राणको माया गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ यसलाई अनन्त जीवनसम्म जोगाइनेछ। यूहन्ना 12:23-25सम्म लेखेको छ। यूहन्ना 12:23-25सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे धार्मिकताबाट टाढा भएका हठी हृदय भएकाहरू हो, मेरो कुरा ध्यानसँग सुन। म आफ्नो धार्मिकता नजिक ल्याउनेछु, त्यो टाढा हुने छैन, अनि मेरो उद्धारले ढिलो गर्ने छैन। मेरो ऐश्वर्य अथवा मेरो महिमा इस्राएललाई, र म सियोनमा उद्धार राख्नेछु। यशाया 46:12 अनि 13मा लेखेको छ। यशाया 46:12 अनि 13मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। अब भविष्यमा तिमीहरूलाई आज्ञा दिँदाहुँदी म तिमीहरूलाई प्रशंसा गर्दिनँ, किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ। किनकि सबभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ अरे। अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु, किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बीचमा प्रकट हुन् भनेर तिमीहरूका बीचमा दलहरू पनि भएकै हुनुपर्दछ। पहिलो कोरिन्थी 11:17-19सम्म लेखेको छ। पहिलो कोरिन्थी 11:17-19सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। मेरो प्रजाले काठका मूर्तिसित सल्लाह माग्दछन् र तिनीहरूको लौरोले साइत हेर्दछन्, किनकि वेश्यागमन भन्नाले बाइबलले केलाई सङ्केत गर्छ भने परमेश्वरलाई पाखा लगाए कुनै पनि विषयलाई हामीले दिल दिमाग, हाम्रो मन, आत्मा, प्राण लगाएर अथवा हाम्रो ध्यान अरू कुनै चिजमा, कुनै वस्तुमा जहाँ पनि लगाइरहेका छौँ, ती कुराहरूतिर लगाउनुलाई
वेश्यावृत्ति भनेको छ, किनभने बाइबलले प्रश्न पारेको छ उहाँ हाम्रो पिता, उहाँ हाम्रो प्रभु अथवा उहाँ हाम्रो श्रीमान, उहाँ हाम्रो पति भनेर बुझाउन खोजेको छ। त उहाँलाई छोडेर अरूतिर ध्यान दिनु, अरू कुराहरूतिर ध्यान दिनुलाई वेश्यावृत्ति भनेर पनि बाइबलले भनेको छ। यद्यपि कुनै समयमा यो वेश्यावृत्तिलाई नै पनि भनेको छ, किनकि वेश्यावृत्तिको आत्माले तिनीहरूलाई भ्रममा पारेको छ औ आफ्ना परमेश्वरलाई त्यागेर तिनीहरू वेश्यागमनमा लागेका छन्। तिनीहरू पहाडहरूका टाकुराहरूमा बलि चढाउँछन्। यही भयो, जसरी परमेश्वरलाई छोडेर अरू कुराहरूतिर कोल्टिनु अथवा झुक्नु चढाउँछन् अनि डाँडाहरू हुँदो फलाट अथवा जामुन र कटुसका रुखहरूमुनि धूप बाल्छन्, किनभने तिनीहरूको छाया असल हुन्छ अथवा तिनीहरूलाई असल देखेर। यसै कारण तिनीहरूका छोराछोरीहरूले वेश्या कर्म गर्नेछन् र तिनीहरूका स्वास्नीहरूले व्यभिचार गर्नेछन्। होशे 4को 12 अनि 13मा लेखेको छ। होशे 4को 12 अनि 13मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे परमप्रभु, दाउदलाई र उनका सबै कष्टहरूको सम्झना गर्नुहोस्, कसरी उनले परमप्रभुसँग कसम खाएका छन् र याकुबका शक्तिशाली परमेश्वरसित भाकल गरेका छन्। निश्चय नै म तबसम्म आफ्नो घरको वासस्थानभित्र पस्ने छैन, न त आफ्नो पलङमा चढ्नेछु। म न त मेरा आँखाहरूमा निन्द्रा, न त मेरा पलकहरूमा अथवा आफ्नो पलकलाई झिम्काउने छैन अथवा हाम्रो परेलाहरूलाई लट्ठ हुन दिने छैन। यसलाई हामीले आगमनको विषयलाई लिन सक्छौँ। हामी आगमनको तयारीको लागि यो क्यारेक्टरहरू एकदमै आवश्यक पर्छ। अब यो आँखालाई झिम्काउन पनि नदिने भन्ने विषय कस्तो अवस्थामा हुन्छ त भन्दाखेरिमा, जब धेरै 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 मन चिन्ताले खान्छ, चिन्ता बढी हुन्छ, त यस्तो हुन्छ र यस्तो हुन सक्छ। झिम्काउने छैन जबसम्म म परमप्रभुको लागि एउटा ठाउँ र याकुबका शक्तिशालीको निम्ति एउटा वासस्थान पाउँदिन अथवा तयार गर्दिन। वचन सङ्ग्रह 132को 1देखि 5सम्म लेखेको छ। वचन सङ्ग्रह 132को 1देखि 5सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग, छिट्टै गर त्यहाँ भागेर जाऊ, किनकि तिमी त्यहाँ नपुगुन्जेल म केही गर्न सक्ने छैन। यसकारण त्यस सहरको नाम सोअर राखियो। लोत सोअरभित्र पस्दा पृथ्वीमाथि घाम झुल्किसकेको थियो। तब परमप्रभुले आकाशबाट परमप्रभुको तर्फबाट आगो र गन्धकहरू साउनुभयो। उत्पत्ति 19को 22देखि 24सम्म लेखेको छ। उत्पत्ति 19को 22देखि 24सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। तैँले चाहिँ यस प्रजाहरूको निम्ति प्रार्थना नगर अथवा यिनीहरूका निम्ति पुकारा वा बिनती नचढा। मसित यिनीहरूका निम्ति अन्तर्विन्ती नगर, किनकि म तेरो प्रार्थना सुन्दिन अथवा यस विषयमा तेरो प्रार्थना सुन्दिन। यहुदाका सहरहरूमा र यरुसलेमका गल्लीहरूमा तिनीहरू के गर्दैछन् के त देख्दैनस्? छोराछोरीहरू दाउरा बटुल्छन्, बाबुहरू आगो सल्काउँछन्, स्त्रीहरू स्वर्गकी रानीको निम्ति फुलौरा बनाउन पिठो मुस्छन्। मलाई रिस उठाउन भनी अन्य देवताहरूलाई अर्घबलि चढाउन के तिनीहरूले मलाई नै रिस उठाइरहेका छन् त? के तिनीहरूका आफ्नै अनुहारको शर्मको निम्ति तिनीहरूले आफैलाई रिस उठाएका होइनन् र? परमप्रभु भन्नुहुन्छ। यिर्मया 7को 16देखि 20सम्म लेखेको छ। यिर्मया 7को 16देखि 20सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। गुप्त प्रेमभन्दा खुल्ला हप्की उत्तम हुन्छ भन्नाले कसैको केही कुराहरू लुकाएर अथवा गल्तीहरू लुकाएर उसलाई जान दिनु, भित्रभित्रै त्यो एक खाले प्रेममा परिणत हुन्छ भन्ने कुराहरू हो। उसलाई स्नेह देखाउनु त्योभन्दा चाहिँ खुल्लम खुल्ला हप्की अथवा हप्काउनु चाहिँ राम्रो हुन्छ भनेर भन्दछ। साथीहरूका चोटहरू विश्वासयोग्य हुन्छन्, साथीहरूले दिएको चोटहरू पनि काम लाग्छन्, तर शत्रुका चुम्बनहरू कपट अथवा धोकाको हुन्छ। हितोपदेश 27को 5 अनि 6मा लेखेको छ। हितोपदेश 27को 5 अनि 6मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि कालमा उहाँले तिमीलाई मृत्युबाट र लडाइँमा तरबारको पन्जाबाट छुटाउनु हुनेछ, तिमी जिब्रोका कोर्राबाट। यहाँ जिब्रोका कोर्राबाट भनेर वचन मैले भेटाएँ। जिब्रो यति घातक हुन्छ, हाम्रो जिब्रो सम्हाल्नु, अथवा वचनमा अर्को ठाउँमा लेखेको छ तिम्रो बोली अनुग्रहपूर्ण हुनुपर्छ, अनुग्रहले भरिएको हुनुपर्छ बाइबलले भन्छ। त हाम्रो बोलीहरू अनुग्रहपूर्ण, अनुग्रहले भरिएको छैनन् भने हाम्रो जिब्रोले कसैलाई
कोर्रा लगाउन सक्छ, हाम्रो जीवनले कसैको जीवन तितो बनाइदिन सक्छ, हाम्रो जिब्रोले कसैको जीवन बर्बाद गर्न नि सक्छ। तिमी जिब्रोको कोर्राबाट लुकाइनेछौ। यो वचन फेरि एकचोटि। अनि कालमा उहाँले तिमीलाई मृत्युबाट र लडाइँमा तरवारको पन्जाबाट छुटाउनुहुनेछ। तिमी जिब्रोको कोर्राबाट लुकाइनेछौ अनि विनाश आउँदा तिमी त्यससँग डराउने छैनौ। विनाश र अनिकालको दिनमा तिमी हाँसिरहनेछौ। जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने छैन अनि तिम्रो वासस्थानमा शान्ति रहनेछ। थाहा हुनेछ तिमी आफ्नो वासस्थानलाई निरीक्षण गर्नेछौ र केही गुमाउने छैनौ। अय्युब 5:20देखि 24सम्म लेखेको छ। अय्युब 5:20देखि 24सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस् अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरा पिताले आदर गर्नुहुनेछ। यूहन्ना 12:26 यूहन्ना 12:26मा लेखेको छ। भन्दै आजलाई भने म राजेन्द्रलाई आज्ञा दिनुहोस्। आदिमा वचनको भाग 16बाट म बिदा हुन्छु। फेरि पनि तपाईँहरूको अगाडि वचनहरूको साथ उपस्थित हुने नै छु। प्रेज द लर्ड।